Okay, so in the last class we talked about the clauses and phrases, right? Oh, sir. त्यो clause र phrase हामीलाई एसेमा चाहिन्छ र तिमीहरुलाई कहिलेकाहीँ reduced relative clause को एक्सरसाइज पनि सोधेको भेटेको छु मैले क्वेशनहरु है सोया छ अब के छ We have this fragment of the sentence where we have two different parts, right? The independent and the dependent. यसमा relative clause हामी कस्तोलाई भन्छौं भने जुन चाहिँ यसको relative pronoun बाट सुरु भएको हुन्छ। यसले who र आफ्नो अंकललाई भने हो कि हैन? हो। अर्को कुरा यो where भनेर place लाई भन्न खोजे हो कि हैन? हो। अब एउटा अर्को टेक्निक हुन्छ हामीसँग reduced relative clause। यो relative pronouns हरुबाट सुरु भएको छ हाम्रो डिपेन्डेन्ट क्लज छ कि छैन? छ। अनि एउटा एक्सरसाइज तिमीहरुलाई सोध्न सक्छ reduce relative clause भनेको के हो भने reduce भनेको हटाइदिनु हैन? हो। हामीले हटाइदिनु पर्ने केलाई हो भने उयललाई यो relative pronoun लाई हटाउनु पर्ने हो। कसरी हटाउने भन्दा he is my uncle who is in red cap। अब यो हटाएर कसरी बनाउने? Can you guess the sentence? अथवा यसलाई यसरी बनाऊ पर्सन इन रेड क्याप इज माई अंकल हुन्छ सर? हुन्छ। द म्यान इन रेड क्याप इज माई अंकल हुन्छ सर? हुन्छ कि हुँदैन? तलको सेन्टेन्स हुन्छ सर। हुन्छ। के भयो यहाँनिर? सर इन द सट्टामा विथ हुँदैन? इन द सट्टामा विथ The man with red cap is my uncle. हुन्छ, विथ पनि हुन्छ, इन पनि हुन्छ। हो सर? इन र विथ दुवै हुन्छ। यो अहिले प्रिपोजिसन्सहरुको युजमा अलिकति कन्फ्लिक्ट छ। जस्तो पानीमा हुँदाखेरि इन भन्ने कि अन भन्ने? पहिला इंग्लिशले त्यसलाई इन भन्थ्यो। अब आएर त्यो पोस्टकोलोनियल डायलेक्ट पछि अन भएको छ। अन द वाटर, अन द सर्फेस लेख्न थालेको छ। तर कन्सेप्ट कस्तो थियो भने वाटरमा कुनै चीज पनि सिधा फ्लोट गर्दैन, केही न केही मात्रामा सबमर्ज हुन्छ। त्यसले भएर इन भन्थ्यो पहिला है। विल र स्यालको डिस्क्रिमिनेसन चेन्ज भएको छ। त्यसैगरी यो पोस्ट कोलोनियल इंग्लिश आइसकेपछिबाट ही इज विथ द रेड क्याप भनिन्थ्यो पहिला, अहिले इन द रेड क्याप भन्न पनि थालिसक्यो। जस्तो जुत्ताको कुरा, हाउ डु यु वेयर योर शूज? क्यान यु टेल मी? सर हाउ डु यु वेयर योर शूज? अन द फुट। We do not wear our shoes, we put on our shoes. हैन? अब त्यो चीजलाई हामीले अस्ट्रेलिया के रे यो इन्डिया र अफ्रिकन डायलेक्टमा हेर्यो भने आई वेयर माई शूज पनि भन्छ। आई पुट अन अ ज्याकेट पनि भनिरहेको सुनिन्छ। तर नेटिभ इंग्लिश स्पिकरले त्यो डायलेक्टहरु लिँदैन है। यो इंग्लिशको धेरै फरक भइसकेको छ। इंग्लिश एउटा अमेरिकामा बोल्छ, क्यानाडामा बोल्छ, न्युजिल्यान्डमा बोल्छ, अस्ट्रेलियामा बोल्छ, इन्डियामा बोल्छ, साउथ अफ्रिकामा बोल्छ हैन र? अनि यतिवटाको सबैको आफ्नो आफ्नो डायलेक्ट छ, सबैको आफ्नो आफ्नो भन्ने तरिका छ। हामीले कसलाई फलो गर्ने?
साउन्ड कसलाई फलो गर्ने? एउटाले डाइरेक्सन भन्छ, अर्कोले डिरेक्सन भन्छ, एउटाले स्केड्युल भन्छ, अर्कोले शेड्युल भन्छ। त्यति मात्रै होइन, शब्दै फरक छ। एउटाले लरी भन्छ, अर्कोले ट्रक भन्छ, एउटाले अपार्टमेन्ट भन्छ, एउटाले फ्ल्याट भन्छ। शब्द पनि फरक छ दुईटाको बिचमा। कसलाई फलो गर्ने? हामीले साउन्ड, सबैभन्दा पहिला त साउन्ड, डाइरेक्सन भन्ने कि डिरेक्सन भन्ने, स्केड्युल भन्ने कि शेड्युल भन्ने, कसलाई फलो गर्ने? मेजर इङ्ग्लिसको को छ? छैन क्लासमा गरेको यो चिज? ओके, हामीले यो कसैलाई पनि फलो नगर्ने। हाम्रो लागि क्याम्ब्रिजमा 19th सेन्चुरीमा यही प्रब्लम भइसकेपछि एउटा मिटिङ बस्यो। त्यो मिटिङले के डिसाइड गर्यो भने इन्टरनेसनल फोनेटिक अल्फाबेट्स हामीले फलो गर्ने भनेको सेकेन्डरी स्पिकरले जहिले पनि आइपिए इक्विभ्यालेन्ट प्रोनाउन्सिएसन फलो गर्ने है। वर्ड्सहरूकाबाट लिने भन्दा वर्ड्सहरू चाहिँ जसको लिँदा पनि हुन्छ। वर्ड्स ट्रक भने पनि हुन्छ, लरी भने पनि हुन्छ। बोल्दाखेरि चाहिँ वी निड टु फलो द आइपिए, इन्टरनेसनल फोनेटिक्स अल्फाबेट भन्छ। आज पढ्ने रिड्युस्ड रिलेटिभ क्लज यो बुकमा कहाँनिर छ भने खै म हेरिदिन्छु। पेज नम्बर 91 मेकिङ कनेक्सन्स को सर इन्टरनेसनल पोलिटिक्स के भन्नुभयो? अल्फाबेट। एउटा सेन्टेन्स लेख सबैले, यो प्र्याक्टिस गरेर बुझिन्छ। रिड्युस भनेको रिलेटिभ क्लजलाई हटाइदिने हो। के गर्ने हो भने रिलेटिभ प्रोनाउनलाई हटाइदिने। रिलेटिभ प्रोनाउन यहाँनिर जसरी रिलेटिभ प्रोनाउन हट्यो त्यसरी वी आर जस्ट ओमिटिङ द रिलेटिभ प्रोनाउन। यो कसरी गर्ने भन्ने चाहिँ म्याथ जस्तो प्र्याक्टिस हुन्छ है। मलाई यो च्याप्टर भरिमा बुझाउन गाह्रो लागेको चिज यही एउटा हो, कसरी बुझाउनु हटाउने भनेर। द्याट्स ओन्ली फ्रम द प्र्याक्टिस है। लेख त एउटा only a small percentage of immigrants, only the small percentage of immigrants who arrived in the United States, ever return to live in their native countries. Very भनिदिन्छु म। Only a small percentage of immigrants who arrived in United States ever returned to live in their native countries. अर्को सेन्टेन्स लेख यसकै तल। Only a small percentage of immigrants arriving. Only the small percentage of immigrants arriving. हजुर ओन्ली अ होला। सुरुमा के लेखाएको छ? अ भने अ नै लेख। Only a small percentage of immigrants arriving in the United States ever returned to live in their native countries. हेर भयो। पहिलो सेन्टेन्समा त्यो हुले कसलाई भन्दैछ? इमिग्रेन्ट्सलाई। त्यो इमिग्रेन्ट सँगसँगै सुन है, त्यो इमिग्रेन्ट सँगसँगै जसलाई भन्दैछ हुले, त्यो हु हटाउँदाखेरि त्यसको अगाडि पछाडिको मेन भर्बलाई आइएनजी बनाएर ल्यायो कि ल्याएन? अर्को
ग्रुपको डिपेन्डेन्ट क्लजको मेन भर्ब जे थियो त्यो मेन भर्बलाई आइएनजी बनाएर नाउनसँग जोड्यौ कि जोडेनौ इन्डिपेन्डेन्ट क्लजको जोड्यौ एउटा टेक्निक यो हुन्छ रिलेटिभ प्रोनाउनलाई हटाइदिने र पछाडी भएको मेन भर्बलाई आइएनजी बनाएर त्यो रिलेटिभ प्रोनाउनले कसलाई भन्दैछ सब्जेक्टलाई कि अब्जेक्टलाई त्यसको अगाडि ल्याइदिने बुझियो कुरा बुझेन हेर त्यहाँ सेन्टेन्स हेर त सेन्टेन्समा सुरुकोमा इमिग्रेन्ट्स हु भनेर छ त्यसपछि त्यो जुन डिपेन्डेन्ट क्लज जुन रिलेटिभ क्लज छ हु पछि त्यो रिलेटिभ क्लजमा मेन भर्ब के छ अराइभ छ कि छैन अराइभ छ हामीले रिड्युस गर्दा रिलेटिभ क्लजलाई के गर्यौ भने रिलेटिभ क्लज हटाइदियौ हैन त हु हटाइदियौ अनि मेन भर्बलाई आइएनजी बनाइदियौ हो अनि कोसँग जोड्यौ त्यो हुले जसलाई इन्डिकेट गरेको थियो त्योसँग जोड्दियौ हो कि होइन बुझियो अब एउटा तरिका के रहेछ मेन भर्बलाई आइएनजी बनाउने र त्यसले यदि सब्जेक्टलाई बनाएछ भने सब्जेक्टसँग जोड्दिने अब्जेक्टलाई बनाएछ भने अब्जेक्टसँग जोड्दिने एउटा तरिका रिलेटिभ क्लजलाई रिड्युस गर्ने यो सोध्या छ है तिमीहरुको क्वेशन ब्याङ्क यो निवासीमामा मैले भेट्या छैन तर कहिले हो गाडसाड बस्दा यसो हेर्दाखेरि मैले देखाएको थिएँ रिड्युस रिलेटिभ क्लज सोधेको छ दिस इज वान अफ द भेरी इम्पोर्टेन्ट ग्रामेटिकल एस्पेक्ट 67 मा हो कि 60 कहिले हो तर भेरी इम्पोर्टेन्ट ग्रामेटिकल एस्पेक्ट हो सोध्न सक्छ यो एउटा भेरी इम्पोर्टेन्ट च्याप्टर हो बुझियो एउटा तरिका के रहेछ र एउटा तरिका के गर्ने आइएनजी लगाइदिने रिलेटिभ क्लजको रिलेटिभ प्रोनाउनलाई हटाइदिने अनि मेन भर्बलाई आइएनजी गरेर त्यसले कसलाई इन्डिकेट गरेछ त्यसको अगाडि राख्ने अर्को तरिका हामीसँग हुन्छ अर्को लेख तिमीहरुको पेज नम्बर 91 मा यो सबै एक्जाम्पल छ है बुकको पेज नम्बर 91 मा छ यो एक्जाम्पल्सहरु मेकिङ कनेक्सनको लेख अर्को Today's immigrants are following the patterns. Today's immigrants are following the patterns established by following the patterns that were established that were established by earlier immigrants earlier immigrants अर्को लेखा Today's immigrants are following the patterns established by earlier immigrants. Following the patterns established by earlier immigrants. के गर्यौ हामीले अहिले that were लाई हटाइदियौ V3 मै राख्यौ हो त्यसलाई हो यो V3 मा जान्छ पार्टिसिपल मा जान्छ है पार्टिसिपल मा गएर फेरि कहाँनिर जोडियो इमिग्रेन्टकै छेउमा जोडियो कि जोडिएन कसलाई इन्डिकेट गरिराछ त्यसकै छेउमा चाहिँ जोडिन जान्छ सर यो प्यासिभ भएर यस्तो भएको हो यो प्यासिभ भएरै पास्ट पार्टिसिपलमा गएको हो माथिको प्रेजेन्ट फर्ममा भएको भएर त्यो भर्बको आइएनजी फर्ममा गएको हो जुन फर्ममा छ त्यही फर्ममा रहने भयो के भने यसरी बुझ
कन्टिन्युअसमा छ भने त्यो कन्टिन्युअसमै रहने भयो, पार्टिसिपल पास्टमा छ भने त्यो पार्टिसिपल पास्टमै रहने भयो। त्यसैगरी बीइङ प्लस आइएनजी लागेको छ भने त्यो त्यही फर्ममा रहन्छ। अर्को लेख बुझिरहेछ कुरा? थाहा छैन मलाई त्यो आइडिया हुँदैन। खै गुगलले टियुको रेकर्ड त सर्च गर्दैन होला। अर्को लेख मेनी अफ द ड्रग्स that are being used in medicine today are extremely expensive. ल यसलाई रिड्युस गरेर लेखौँ। एक्सपेन्सिभ हो, युज हुँदैन। बीइङ आइसकेपछि बीइङ आउनै पर्छ, डाटा मात्रै हट्छ। मेनी अफ द ड्रग्स बीइङ युज, हामीले गरि के राछौँ भन्दा रिलेटिभ प्रोनाउनलाई हटाइरहेको छौँ हो, र माथिको फर्म जुन टेन्समा छ त्यही टेन्समा राखिरहेको छौँ। मेनी अफ द ड्रग्स भनेपछि डाट आर, त्यो ड्रग्सलाई इन्डिकेट गरिरह हैन डाट भन्ने प्रोनाउनले हो, हामीले त्यसलाई के गर्यौं हटाइदियौं। अब नेगेटिभ रहेछ भने के गर्ने? नेगेटिभ रहेछ भने के गर्ने? नट बीइङ युज्ड गर्ने। नाउन पछि निगेसनको युज गर्ने। निगेसन भनेको नेगेटिभ मार्किङ वर्ड्सहरु, नट, डु नट, डिड नट जस्ता वर्डहरु नाउन पछि जोड दिने। तिमीहरुले माथिकोमा गर्यो नाउन प्लस वर्ब V4 गर्यो हो, त्यो दुईटाको बीचमा निगेसन जोडेर हेर त के हुँदो रहेछ? नट बीइङ युज्ड मिल्छ? मिल्छ। नेगेटिभ गर्नु पर्यो भने मात्रै के गर्ने भने त्यो नाउन र वर्ड जुन चेन्ज गर्यौ नि त्यसको बीचमा नेगेटिभ मार्किङ वर्ड हाल्दिने। बुझियो कुरा? एउटा दुईटा एक्सरसाइज गरौँ। ल लेख। दिस इज भेरी इम्पोर्टेन्ट च्याप्टर है। Gene therapy may be able to help people. Gene therapy may be able to help people who are suffering from Parkinson's disease. Who are suffering from, ये बुक में से exercise पेज 92-93 में, who are suffering from Parkinson's disease. ल यसलाई reduce relative clause गर, reduce the relative clause. Parkinson, P-A-R-K-I-N-S-O-N, Parkinson's disease. Who are suffering from Parkinson's disease. के हुन्छ होला आन्सर? के गर्ने? गर त रिड्युस बनाउ त। Gene therapy may be able to help people suffering from, noun plus VA4, noun plus VA4 भयो कि भएन रिड्युस गर्दा? बुझ्यो? Gene therapy may be able to help people who are suffering from Parkinson's disease. त्यो who are लाई हटाइदेऊ त के हुँदो रहेछ? रिड्युस भनेको के रहेछ? रिलेटिभ क्लजलाई हटाउने। तर त्यसलाई जोड्दा जहिले पनि त्यसले इन्डिकेट गरेको नाउनको छेउमै फ्र्यागमेन्ट आउनु पर्छ। यदि सब्जेक्टलाई भनेको छ भने पछाडी राखेर हुँदैन, सब्जेक्टको अगाडि नै राख्नु
पर्छ. The man in red cap, who is my uncle? The man in red cap, who is my uncle? The man in red cap. Man को अगाडि किन ल्यायौं हामीले? हामीले who is the man in red cap, who is my, the man in red cap is my uncle गर्न पाउँछ कि पाउँदैन? पाइयो. पाइयो? पाइयो? पाइयो. ओके, के गर्यौं? फेरि रिलेटिभ क्लजलाई हटाइदियौं र जसलाई इन्डिकेट गर्दैछ त्यसकै अगाडि चाहिँ ल्याएर जोड्यौं. अर्को लेख. पुरै हुलाई मात्र हटाउनमा पनि मिल्दैन. हुलाई मात्र हटाउनमा पनि मिल्दैन. होइन, हुसँग आउने तिनीहरूको एउटा अक्जुलरी भर्ब हुन्छ, त्यसलाई पनि हटाउनु पर्छ अनि कन्टेक्स्ट अनुसार पछाडिको टेन्सलाई क्यारी गर्नुपर्छ. अर्को लेख त. A soundtrack that contained the same conversation with the same two voices. A soundtrack that contained the same conversation with the same two voices was added to each videotape. ल यसलाई गर. Adapt. A soundtrack that containing the same conversation with the same voice was added to it. That हटाइदिँदा के हुन्छ? Containing हुन्छ. A soundtrack Containing the same conversation. exactly. के भयो त्यहाँनिर? कन्टेनिङ भयो. हो, किनभने पास्ट पार्टिसिपल त्यहाँ छैन. द्याट कन्टेन्ट भन्दैछ, हामीले हटाउँदा त्यो केमा गयो? आइएनजी मा गयो. बुझियो यसको कुरा? रिड्युस रिलेटिभ को. ओके, थ्याङ्क यू फर दिस टुडे.